हामीले ओडाबाट त्यो सूचनाले चाहिँ तोलतोलमा तासिसकेको छ, तर यो चाहिँ पुरानो हाम्रो कल्चर हो, यसलाई चाहिँ हामी मान्ने हो, तर उहाँहरूले चाहिँ ओडालाई केही जानकारी नदिएर चाहिँ सूचना हेर्दै हेर्दै ओडालाई नै केही जानकारी नदिएर जुन नागरिकले चाहिँ यसरी गरिदियो, जस्तो स्थानीयको भने यहाँ दर्दनाक अवस्था छ, छाक टार्न गाह्रो छ, विभिन्न ठाउँमा राहतहरू वितरण भइरहेछन्, मास्कहरू वितरण भइरहेछन्, सेनिटाइजर वितरण भइरहेछन्, तर हाम्रो ओडामा कहिले पनि यी कुराहरू देख्न पाइएन। डेढ वर्ष भयो, अघिल्लो सालमा पनि त्यस्तै भयो, यो वर्ष पनि त्यस्तै भयो भन्ने गुनासो छ। के भन्नु अहिले भन्नुहोस्, को को हुनुहुन्छ एकदमै त्यस्तो अवस्थाका हामी दिन्छौँ, हुनुहुन्छ त्यस्तो? यो अवस्थामा उहाँहरू छैन होला कोही त्यस्तो, एक दुईजना खानै नपुग्ने जसलाई एक छाक टार्न गाह्रो छ भने भन्नुहोस्। हामीले मास्क बाँध्ने भन्ने कुरा चाहिँ एकपटकको कुरा हो, एउटा मास्कले हामीले 24 घन्टा टाइम हुन्छ भनेपछि ठिकै चाहिँ धेरै गरेला हामीले त्यसलाई धोएर चाहिँ सुकाएपछि 2 दिनसम्म गर्ला, तर यहाँको नागरिकले पनि मास्क किनेर चाहिँ त्यो लगाइदिने बानी चाहिँ बसाल्नु पर्यो। अदरजू नमस्ते। नमस्ते हजुर, कहाँ हुनुहुन्छ अदरजू? म यता घरैतिर। त्यही त अध्यक्षजू, यहाँ पूजा आजा भइराखेको रहेछ यहाँनिर, म काठमाडौँबाट क्राइम टिभीबाट हामी यो बाटोबाट जाँदैछौँ, यहाँ धेरै गुनासो छ। अध्यक्षजू घरमा बस्नुभएको छ, जनता यता मरिराखेका छन्, यो त तरिका राम्रो भएन नि अध्यक्षजू। कहाँ हो सर मरेको? होइन, यहाँ न सेनिटाइजर छ न मास्क छ, यहाँ पूजा आजा भइराखेको छ, तपाईँहरूले कमसे कम यो स्वास्थ्य सामग्रीका व्यवस्थापन गरिदिएको भए भोलिका दिनमा त्यो दिन नआउला भन्न सकिन्छ त अध्यक्षजू? त्यो त आउन सक्छ, अब त्यही त हो नि त, अब सहर बजारको आजामा तपाईँ जस्तो अध्यक्ष यहाँ आबद्ध भएर यो पूजा कसरी गराउने? अब यहाँ साना साना बाल बालिकादेखि वृद्धसम्म हुनुहुन्छ, उहाँहरूलाई कसरी सुरक्षितका साथमा चाहिँ यहाँ पूजा आजा गराउने भन्ने चाहिँ तपाईँले सोच्नुपर्ने हो। यहाँ त एकदमै लापरवाही देखियो, अहिले हामीले केही मास्कहरू त दिएका छौँ तर सेनिटाइजर लगायतका कुराहरू हामीसँग छैन। अक्सिजन छोडेर म तपाईँको जिल्ला अस्पताल पूर्वी रुकुममा अक्सिजन छोडिदिएर आएको छु अहिले मेरो तर्फबाट, होइन तपाईँहरूका यहाँका नागरिकलाई बचाउनका लागि म काठमाडौँबाट फ्रीमा ल्याएर अक्सिजन स्वास्थ्य सामग्रीहरू सेनिटाइजर मास्क पिपी लगायत सबै छोडिदिएको छु मेरो तर्फबाट। तर तपाईँहरू यहीँ स्थानीय सरकार, स्थानीय सरकार भनेको सिंहदरबार त यही हो नि त यहाँको, त खै त तपाईँहरूले गर्नुपर्ने कर्तव्य निभाउनु भएको, यहाँ विभिन्न समस्याहरू देखेँ मैले, यसको समाधान आज यहाँ आउनुहोस् त। तपाईँ कति टाढा हुनुहुन्छ? म यहीँ छु सर, यहाँ आउनुहोस् सर। टावरदेखि यतापट्टि यो खोल्सामा के पूजा हो यो? हजुर, बजु पूजा। त्यो पूजा हामीलाई अब यतातिर जानकारी दिइने गएर सर, म यता ठुलो लुकुमको ठुलो गाउँतिर हो हजुर, त्यतातिर खै त अब त्यो चाहिँ बन्द गर्ने भन्ने कुरा चाहिँ सबैलाई अस्ति नैबाट चाहिँ हामीले सल्लाह सुझाव दिइराखेको हो, अनि चाहिँ यहाँको मान्छेले नतिरेर यहाँको नागरिकले नतिरेर चाहिँ हामीलाई यस्तो गरिदिन्छ, के गरौँ त सर हामीले? ठिक छ, उहाँहरूले तिर्नु भएन, आफ्नो कल्चर गर्नुभयो ठिकै छ, तर यसलाई स्वास्थ्य सामग्री लगायतका कुरा हजुरले तत्कालै त्यहाँबाट कहाँ हुन्छ सेनिटाइजर लिएर आउनुहोस्। मास्क मैले दिइसकेँ, सबैलाई पुरा दिएको छु, हजुरले सेनिटाइजर ल्याएर यहाँ आउनु पर्यो हजुर, है अध्यक्षजू होला नि खै हजुर हजुर। यहाँ यदि हुँदैन भने हामी गाउँपालिकासम्म भन्ने भनौँला, तपाईँको माननीय कमला रोका सांसदजूसँगै आएको हो म, उहाँ चाहिँ अहिले भिजिटमा हुनुहुन्छ, म फर्किँदै गर्दा यो बाटोमा यो दृश्य देखेपछि मलाई निकै चिन्ता लाग्यो, त्यो त अब चिन्ता त अब लाग्ने कुरा अब सरहरूलाई, हामीले पनि सकेसम्म चाहिँ राम्रै गरौँ, यसरी नगरौँ भन्दाखेरि चाहिँ यहाँ जबरजस्ती गरिदिन्छ सर, हामीले पनि त के गरौँ त, हामीले जानकारी नदिए हाम्रो टोलको केही टोलको चाहिँ हाम्रो एउटा महिला सदस्य नि पनि त्यतै हुनुहुन्छ, अनि चाहिँ
अनि चाहिँ त्यहाँ यसरी यसरी भन्नु होला पनि मैले पनि तल तलको सदस्यहरूलाई पनि भनेको छ, यो ठुलो गाउँमा चाहिँ म पनि अब त्यही त्यही त्यसैको लागि चाहिँ जानकारी गरिराखेको छु सर। हामीले त कमजोरी त हाम्रो त खासै अब नहोला तर होला, बाँकी चाहिँ अब जनताले त्यसरी चाहिँ त्यो न झाँक्री नबसाल्ने अनि चाहिँ आज पूजा नगर्ने भनेर त अस्ति नै हामीले सूचना पनि निकाले, जानकारी पनि गरे, अनि चाहिँ टोल टोलमा गएर पनि भने हामीले हजुर। अब यो अब जनताले चाहिँ अब यो हाम्रो अब यो हाम्रोलाई मान्नै पर्छ भन्ने कुरा चाहिँ जबरजस्ती गरिदिन्छ, अनि चाहिँ रक्सी खाएर चाहिँ हान्न खोज्छ, के गरौँ सर हामी? ठिक छ, अब सुन्नु न, उहाँहरूले गरिसक्नु भएको छ, अब रोक्नलाई असम्भवै भयो किनभने सबै यसरी नजिक हुनुहुन्छ सबै कुरा। अब अरूभन्दा पनि स्वास्थ्य सामग्रीहरू ल्याउनु पर्यो, सेनिटाइजर लगायत ल्याएर अब भोलिको दिनमा यो महामारी फेरि अरूलाई एक आपसमा नसर्ला भन्न सकिँदैन। सेनिटाइजर मास्क ल्याएर हजुर आउनुहोस्, हामी पनि यहाँ यो समयसम्म अडिन्छौँ र यो सकारात्मक सन्देश जाओस् यहाँको वडामा। भोलि फेरि तपाईँ समयमा आउनु भएन, यो गर्नु भएन भने नकारात्मक सन्देश जान्छ, तपाईँको वडावासी तपाईँका केन्द्रीय नेतासम्मलाई समस्या हुन सक्छ। त्यसैले यो तपाईँ आउनुहोस्, यो छिट्टो आउनु पर्यो तपाईँ। त्यहाँ आउन त टाइम लाग्छ त सर, अहिले केमा आउँछ सर? तपाईँलाई बरु हामी गाडी पठाइदिन्छौँ, तपाईँले सेनिटाइजर र मास्कको व्यवस्था त्यहाँ स्वास्थ्य चौकीबाट गरिहाल्नु पर्यो। हुन्छ सर। है, गाडी हामी कहाँ पठाइदिउँ भन्नुहोस् त? तल बजारनिर सर, लुकुमको बजारनिर। ल ल, दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष मैले भूमि गाउँपालिका वडा नम्बर 1 को दृश्य देखाइसकेका थिएँ जुन पूजाको विषयमा हो। रीतिरिवाजलाई मनाउनुपर्छ, चाडबाड पनि मनाउनुपर्छ र पुराना रीतिरिवाजहरू बिस्तारै लोभिँदै गएको हामीहरूलाई थाहा छ। लोभिन दिनु हुँदैन किनभने पुर्खाहरूले जुन पूजापाठहरू गर्थे, जुन कार्यक्रमहरू, जुन चाहिँ पुराना पुराना कल्चरहरूका कुराहरू निरन्तरता दिइरहेका छन्, त्यसलाई अब आउने पिँढीहरूले पनि थाम्नुपर्छ। तर यो समय उचित हो कि होइन, यहाँका जनप्रतिनिधिलाई यो विषयमा थाहा छ कि छैन? कोरोनाको महामारी छ, मानिस 2-3 घन्टामै बितेको अवस्था छ भने 2-4 दिन त देख्नै नपाएको अवस्था छ। यो महामारीमा यसरी भिडभाड हुँदा कतै असुरक्षित हुन्छन् कि? न त उहाँहरूसँग मास्क छ, न सेनिटाइजर छ। यो विषयले गर्दा कतै उहाँहरूलाई भोलि यो गाउँमा कोरोनाको महामारी हुन्छ कि भन्ने विषयमा हामी प्रष्ट, मास्क किन दिइएन, सेनिटाइजर किन दिइएन, व्यवस्थित तरिकाले पूजाआजा किन गराइएन भन्ने विषयमा हामी जनप्रतिनिधिसँग प्रष्ट कुराकानी गर्छौँ। हुन त अब यो आफ्नो कल्चर हो, उहाँहरूले मान्नु भएन होला, तपाईँले सूचना प्रभार नगर्नु भएको जस्तो पनि हामीलाई लाग्यो, किनभने सूचना तपाईँले टाँग्नुहुन्छ वडामा, यहाँ त छैन, उहाँहरूको घर टाढा टाढा छ, थाहा नै हुने अवस्था भएन। अलि सक्दो यहाँ त कटवाल पनि हुन्छ, विभिन्न कुराहरू अन्य माध्यम छन् नि त, त्यो तपाईँले गरेका देखिँदैनन् होइन, त्यो प्रष्टै यथार्थ जी हो, त्यो मान्नुपर्छ होइन। तर अबका समयमा यस्ता कुराहरू यहाँले पनि अलिकति ध्यान दिन जरुरी छ, किनभने भोलिका दिनमा महामारी फैलियो भने त तपाईँलाई समस्या हुन्छ नि त। हस्, त्यही त अब त्यही हो, सूचना चाहिँ हामीले चाहिँ वडामा मात्र तासेको होइन सर, हामीले चाहिँ जुन तोलतोलमा चाहिँ हामीले चाहिँ तोलतोलमा चाहिँ हामीले चाहिँ जुन यहाँको कटवाल हुन्छ नि सर, हामीले वडाबाट त्यो सूचनाले चाहिँ तोलतोलमा तासिसकेको छ। तर यो चाहिँ पुरानो हाम्रो कल्चर हो, यसलाई चाहिँ हामी मान्ने हो, तर उहाँहरूले चाहिँ वडालाई केही जानकारी नदिएर चाहिँ सूचना हेर्दै हेर्दै वडालाई नै केही जानकारी नदिएर जुन नागरिकले चाहिँ यसरी गरिदियो, तर हामी मलाई चाहिँ यो तपाईँहरू आज देख्नुभयो पो थाहा भयो, मलाई यो कुरा चाहिँ थाहा थिएन। अघि नै चाहिँ हाम्रो महिला सदस्य निलज्यूलाई तपाईँहरूले तपाईँको टोलमा त यसरी भइराखेको छ भने दुईटाको अझै यस्तो ठाउँ त 2-3 ठाउँ पनि बनाउँछ सर, यसमा चाहिँ 2 टोलीलाई चाहिँ उहाँले हाम्रो सदस्यज्यूले रोक्नुभयो, तर यहाँको टोलले चाहिँ अब यहाँले नमनाएपछि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती आएर ल्याएको र
अब देखि हामीले यसलाई चाहिँ हामीले यो मान्यता नमान्ने हैन, पुरानो हाम्रो संस्कृति कल्चर हो। तर यसले गर्दाखेरि अहिलेको यो कोरोनाको महामारीको अवस्थामा हामीले यो गर्ने चाहिँ हामीले वडाले यो सूचना तर हात चाहिँ नहालेको होला, तर चाहिँ हामीले चाहिँ पत्र चाहिँ सूचना तोलतोलमा छ। योमा चाहिँ कमजोरी होला, हाम्रो जनप्रतिनिधिको कमजोरी पनि केही न केही होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामीले सूचना चाहिँ गरेको हो। तर यो सूचनामाथि चाहिँ उहाँहरूले चाहिँ अलिकति भुल गरिदिनु भयो कि पनि नागरिक समाजले अलिकति चाहिँ भुल गरिदिनु कि भयो कि भन्ने एउटा चाहिँ मलाई यो लाग्यो। जस्तो स्थानीयको भने यहाँ दर्दनाक अवस्था छ, छाक टार्न गाह्रो छ, विभिन्न ठाउँमा राहतहरू वितरण भइरहेछन्, मास्कहरू वितरण भइरहेछन्, सेनिटाइजर वितरण भइरहेछन्, तर हाम्रो वडामा कहिले पनि यी कुराहरू देख्न पाइएन। डेढ वर्ष भयो, अघिल्लो सालमा पनि त्यस्तै भयो, यो वर्ष पनि त्यस्तै भयो भन्ने गुनासो छ, के भन्नु? योभन्दा अब हामीले चाहिँ पोहोरको चाहिँ हामीले कुन महिना हामीले जेठको महिनामा चाहिँ हामीले मास्क पनि बाँध्यौँ, तर राहत चाहिँ हामी बाँध्दैनौँ। राहत चाहिँ अब हाम्रो तुलना गर्ने भएपछि राहत बाँध्ने चाहिँ सबैले पुर्याउन सकिने चाहिँ अवस्था देखिने हेर्नुहोस्। तर हामी तल्लोको सहर बजारको र यहाँको तुलना गर्दा हामीसँग चाहिँ जुन राम्रो खाना नभए पनि हामीसँग जुन मकै अनि चाहिँ जौ गहुँ त्यो चाहिँ हामीलाई चाहिँ प्रशस्तै छ। यो अर्ग्यानिक खाना चाहिँ हामीसँग त्यही छ, तर मानव हरेक व्यक्तिसँग छ त त्यो कुरा छ कसै कसैलाई नहोला, कसै नहुनेलाई त पुर्याउनु पर्यो नि त, कसै नहुनेलाई त हामीले पोहोरो त वितरण गरिसक्यो, अहिले चाहिँ त्यो छैन। कुनै वडामा नि हाम्रो भूमि गाउँपालिकाको नौ वडाको मामा पनि कसैले चाहिँ यो वितरण गरेको छैन, त्यो कारणले चाहिँ हामीले पनि अहिले भन्नुहोस् को को हुनुहुन्छ एकदमै त्यस्तो अवस्थाका हामी दिन्छौँ, हुनुहुन्छ त्यस्तो यो अवस्थामा? उहाँहरू छैन होला कोही त्यस्तो एक दुईजना खानै नपुग्ने जसलाई एक छाक टार्न गाह्रो छ भने भन्नुहोस्? एक छाक टार्ने त गाह्रो त छैन, पक्का हो नि अध्यक्षज्यू, होइन? ढिँडो खाएर भए पनि हामी बाँचिरहेको छ, तर सहर ढिँडो खानु अझ राम्रो कुरा हो। अर्ग्यानिक चिज मान्छेलाई पाउनलाई गाह्रो भइसक्यो अहिलेको अवस्थामा, यहाँ हरेक चिज अर्ग्यानिक छ, एकदमै राम्रो कुरा हो, तर खानै नपुगे अवस्था पनि त छ कतिले भने नि त। त्यो त अब भन्ने त अब त्यो हामीलाई थाहा हुने कुरा हो, तपाईँलाई थाहा छ यहाँ सबै भोका हुनुहुन्न, कसैको पनि त्यस्तो अवस्था छैन। त्यो त भन्नेलाई त माग्ने त त्यो फेरि पाउनेलाई त जसले पनि भन्न सक्छ, अलिकति मान्छेको लोभै हुन्छ त्यो, होइन? त्यो भनेको चाहिँ हामीले वडामा सबभन्दा पीडित को छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि। त्यसमा किन पोहोरो किन हामीले वितरण गऱ्यो त, बाह्रजना कि पन्ध्र बिसजनालाई हामीले वितरण गऱ्यो, त्यसलाई हामीले वडाले सङ्कलन गऱ्यो, त्यसलाई छनौट गरेर मात्र हो नि दिने, त्यो सबैले बाँड्दा कि त सरकारले पनि अबको चरणमा कहिले हुन्छ त्यही बाह्र पन्ध्रजनालाई? त्यो बाह्र पन्ध्रजनाले हामीले चाहिँ अब सुरुवात गर्ने भन्ने कुरा चाहिँ हामीहरूको यो चाहिँ वडा समितिले अस्ति भर्खरै नै आज दुई दिन भयो वडा समिति बसेको छौँ, त्यसलाई चाहिँ अब केही दुई चार दिनपछि चाहिँ त्यो जुन पहिलेको मध्येबाट पनि केही एक दुईजना चाहिँ त्यसमा अलिकति हेरेर चाहिँ त्यसमा चाहिँ हामीले छनौट गरेर चाहिँ त्यसमा प्लस पनि गर्न सकिन्छ। अवश्य पनि आजको समयमा अब उहाँहरू यो सम्पूर्ण कुराहरू गरिसक्नु भएको छ, अब रोक्न तपाईँले पनि भन्नुभयो सम्भव छैन, अब ठिक छ, सेनिटाइज र मास्क उहाँहरूलाई दिनुहोस्, होइन? र अबका अब आगामी दिनहरूमा यहाँ पनि सचेत रहनका लागि र हरेक नागरिकलाई सुसूचित गर्न हामी अनुरोध गर्दछौँ। त्यो त हो, अब हामीले मास्क बाँध्ने भन्ने कुरा चाहिँ एकपटकको कुरा हो, एउटा मास्कले हामीलाई 24 घन्टा टाइम हुन्छ भनेपछि ठिकै चाहिँ धेरै गरेला हामीले त्यसलाई धोएर चाहिँ सुकाएपछि दुई दिनसम्म गर्ला, तर यहाँको नागरिकले पनि मास्क किनेर चाहिँ त्यो लगाइदिने बानी चाहिँ बसाल्नु पर्यो भन्ने म चाहिँ पोहोरो पनि हामीले मास्क बाने साबुन बाने हामीले पोहोरोको सालमा चाहिँ बान्यो हो, यो सालमा चाहिँ हामीले बानेको छैन, तर उहाँहरूले पनि एउटा मास्क किन्दा रक्सी खाने बेलामा एउटा मान्छेले एक धारनी रक्सी खान्छ भने 120 रुपियाँ खर्च गर्ने भए चाहिँ हाम्रो मास्क दिनको 20 रुपियाँ त खर्च हुन्छ, यो त मास्कलाई 200 रुपियाँ पऱ्यो पनि, अहिले 20 रुपियाँ कि कति भनेको थियो यो मास्कलाई, त्यो पनि उहाँहरूले नागरिकले पनि के बुझिदिनु पऱ्यो भने एउटा मास्क किनेर भए पनि लगाउने बाहिर जाने बेलामा चाहिँ मास्कसँग हिँडिने वातावरण गरिदिनु पर्यो भनेर चाहिँ मैले उहाँ नागरिकलाई पनि यो जानकारी दिएर चाहिँ म पनि अब धेरै बोल्नु त अब धेरै भन्नु त अब के होला र अब अहिलेको अवस्थामा यही नै हो। अब हस् हस् एकदमै दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ, हामीले मास्क वितरण गरिसक्यौँ, तर यो हाम्रो काम होइन, यो काम जनप्रतिनिधिको हो, वडाको हो, गाउँपालिकाको हो,
हामीले तत्काल फोन गर्यौँ, वडा अध्यक्ष आउनुभयो सेनिटाइजर र मास्क लिएर अनि वितरण सुरु गर्नुभयो। सायद यो कुरा पहिल्यै गरिदिएको भए अझ बचाउन सकिन्थ्यो कि सक्दो यो महामारीमा यी क्रियाकलापहरू रोक्न पाए अझ राम्रो हुन्थ्यो कि, अझ सुरक्षित गर्न सकिन्थ्यो कि। यी कुरा त हामी आइसकेपछि गर्ने कुरा त थिएनन् होला, यो पहिला नै गर्नुपर्ने कुरा थियो, सुसूचित गर्ने कुराहरू पनि उहाँले मैले गरेँ भन्नुभयो। तर यहाँका स्थानीय भने यो कुरा मान्न तयार छैन, प्रश्न जे हो यथार्थ हामीले राखेका छौँ, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै हामीले गर्ने सेवा गरेका छौँ, हाम्रो कर्तव्य निभाएका छौँ। सक्दो हाम्रो चाहना भनेको सबैलाई बचाउँ, आफू बचाउँ, अरूलाई बचाउँ भन्ने हो। यो समयमा यो अभियान लिएर हामी विभिन्न ठाउँमा पुगेका छौँ, यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस् त नमस्कार।